चर्चित गायक, संगीतकार, संगीत संयोजक सुनील बर्देवाको दुखद निधन भएको छ। उनको उपचारको क्रममा टिचिङ अस्पतालमा निधन भएको हो। उनले विक्रमसम्म 2050 दशकमा गाएका गीतहरू अझै पनि लोकप्रिय छन्। गोरेटो अनि उस्तै छ गल्ली उनको सदाबहार गीतमध्येको एक हो। सुरुमा उनी द म्याट्रिक्स नामको ब्यान्डमा आबद्ध थिए। त्यसमा अर्का गायक सरोज दत्त पनि थिए। ब्यान्डले 2052 सालमा साजन स्मृति पप गीत प्रतियोगिता जितेको थियो। पछि सुनिल एक्लै सङ्गीत कर्ममा सक्रिय भए। नवीन के भट्टराई लगायतका गायकहरूका गीतमा सुनिलले म्युजिक एरेन्ज गरेका थिए। कलेजोको समस्याबाट पीडित उनको शिक्षण अस्पताल महाराजगंजमा उपचारको क्रममा निधन भएको हो। उनका चर्चित गीतहरूमा गोरेटो अनि उस्तै छ गल्ली, बिहानी अनि साँझमा, जबमा लगायतका गीतहरू चर्चित रहेका छन्। एक छोरा र एक छोरी रहेका उनको श्रीमतीको गएको वर्ष निधन भएको थियो। गीतकार तथा गायक सुनील बर्देवाको निधनप्रति विभिन्न व्यक्तिहरूले फेसबुकमा दुःख व्यक्त गरेका छन्। राजवल्लभ कोइराला लेख्छन्, चर्चित गायक, संगीतकार एवं संगीत संयोजक सुनील बर्देवाको दुःखद निधन भएको खबर भर्खरै पढे। ज्यादै अपत्यारिलो र नरमाइलो लाग्यो। हार्दिक श्रद्धाञ्जली। त्यस्तै धर्मेन्द्र सेवालले लेखेका छन्, दाई तपाईँलाई दुई थपा आँसुको श्रद्धाञ्जली। जब म निन्द्रामा सपनी तिम्रो देख्छु, बरबराई तिम्रो नाम रातभरि लिन्छु। यो साँझ यो रात तिमी बिना लाग्दैन मात, बिहानीमा अनि साँझमा। बैगुनी तिमीलाई, गोरेटो अनि उस्तै छ गल्ली, यी र अरू मेरा प्रिय दाईको सबै गीतहरू एकैचोटि दिमागभरि गुन्जिरहेको छ। भगवान् आई लभ यु सुनिल दाई। दाईको आत्माले शान्ति पाओस्। लेख्दैछु तर यस्तो लेख्नुपर्ने निर्णय दिन आएकोमा साह्रै दुःख लाग्यो। स्वर्गको बास होस्, मिस यु दाई। त्यस्तै गायक भरत सिटौला आफ्नो फेसबुकमा लेखेका छन्, फेरि अर्को दुःखद खबर, सुनिल बर्देवा दाईको निधन, हे भगवान्। त्यस्तै गायक नवीन के भट्टराई लेख्छन्, आई एम एट भैरवा, जस्ट गो टु नो द्याट माई फ्रेन्ड लेगन सुनिल बर्देवा इज नो मोर विथ अस। वी हेभ वर्क टुगेदर इन मेनी सङ्ग्स अफ माइन। रेस्ट इन पिस सुनिल।